Hello, namaste everyone. Welcome to my channel. Today I am going to show you how to edit 3D name from mobile. Please watch this video from beginning to end. I hope you will enjoy this video and will be useful for you. आजकल फेसबुक इन्स्टाग्राम लगायतका सोसियल मिडियाहरूमा विभिन्न प्रकारका 3D इफेक्टको प्रयोग गरेर फोटो एडिट गरी पोस्ट गर्ने चलन ट्रेन्डिङमा छ। सो यदि तपाईहरु पनि मोबाइलबाट 3D इफेक्ट वाला फोटो बनाउन चाहिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि उपयोगी हुन सक्छ। सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। धन्यवाद। सो सबैभन्दा पहिला तपाईहरु गुगल प्ले स्टोरमा जानुस्। त्यसपछि PIXELLAB Pixellab भन्ने एप्लिकेसन इन्स्टल गर्नुस्। एप्लिकेसन इन्स्टल भइसकेको छ। अब यसलाई ओपन गर्नुस्। अलाउमा क्लिक गरिदिनुस्। अब मैले जुन स्टेप गर्छु तपाईहरु त्यसलाई नै फलो गर्दै जानु होला। यसमा जम्मा 3टा ब्याकग्राउन्ड फोटोहरुको युज भएको छ। त्यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईहरुले त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ।
If you like this video, please like, share and subscribe. Thank you.